यो 2015 को भूकम्प आयो त्यसको सबभन्दा धेरै धक्का शहरी क्षेत्रमा यी बस्तीहरूले खेप्न परेको छ हामीले बुङ्गमतीकै उदाहरण दिदाखेरि बुङ्गमतीमा 80 देखि 90% घरहरूमा चाहिँ हामी क्षति भएको पायौँ 2015 को भूकम्पले तर पुनर्निर्माणको क्रममा जति पनि नीति निर्माणहरू भए त्यसले यस्ता खाले शहरी पुनर्निर्माणमा आउने जुन यो कम्प्लेक्सिटीहरू छ त्यसलाई चाहिँ नि त्यो अनुकूलित थिएन त्यसैले हामीले त्यो पुनर्निर्माणको गति हाम्रो शहरी क्षेत्रमा रहेका बस्तीहरूमा चाहिँ देख्न पाएनौँ हामीले फाइदा लिन पाएनौँ त्यसैले यस विध्वंसपछि हामीले यस क्षेत्रमा के गर्न सक्छौँ भन्ने हिसाबले यस परियोजनालाई चाहिँ नि पुनर्निर्माणलाई चुनौती र अवसरको रूपमा लिएर चाहिँ परिकल्पना गरेको हो र यस परियोजनाको खाका कोर्नुहुने यसै कन्सेप्टबाट रियालिटीमा ल्याइदिनु हुने पद्म सुन्दर सर पनि हाम्रो समक्ष हुनुहुन्छ र यस परियोजनाले तिनवटा पिलरमा चाहिँ टेकेको छ र नामले पनि त्यो जनाउँछ पर्य सम्पदा पर्यटन पर्यावरण र सम्पदा यो तिनवटाको सम्मिश्रणबाट चाहिँ यो परियोजनाको चाहिँ नि निर्माण भएको हो र यस परियोजनाको मुख्य तिनवटा उद्देश्यहरू छन् पहिले त दिगो विकास र हरित पुनरुत्थान र पर्यटन प्रवर्धन गर्ने हिसाबले यी तीन मूल धारहरूमा टेकेर चाहिँ यस परियोजनालाई चाहिँ परिकल्पना गरिएको छ र यसले भौतिक पुनर्निर्माणमा मात्रै सीमित नभइकन हामीले भौतिकबाट माथि उक्लेर आर्थिक पुनरुत्थान पनि गर्नुपर्छ यस सहरी क्षेत्रमा त्यसैले भौतिक पुनर्निर्माणलाई आर्थिक पुनरुत्थानसँग जोड्नको लागि हामीका भएको हाम्रो विशेष थल यस सम्पदालाई माथिकेर चाहिँ हामीले चाहिँ पर्यटन प्रवर्धन गर्नुपर्छ भन्ने हिसाबले यस परियोजनालाई चाहिँ नि को खाका कोरिएको